नमस्कार इन्टरनेशनल डायरीका साथमा म शर्मिला सुरुमाइले समका मुख्य समाचार हेडलाइन्स। प्रधानमन्त्री केपी ओलीले डाक्टर गोविन्द केसीको मागबारे सरकारवालासँग छलफल गर्नुहुँदै विधेयक संशोधन गर्न सकिने बुदाबारे कुराकानी हुने। पार्टीबाटै दबाब बढेपछि पदबाट राजीनामा दिने कानून मन्त्री तामाङको तयारी। राष्ट्रिय पुननिर्माण प्राधिकरण कार्यकारी प्रमुख नहुँदा भूकम्प पीडितका अधिकांश काम प्रभावित, दोस्रो किस्ता लिन समेत अन्योल। ग्रीसको एक जंगलमा आगलागी हुँदा 16 बालबालिका सहित 50 जनाको मृत्यु, सरकारद्वारा अन्तर्राष्ट्रिय सहयोगको अपिल। र इङ्ल्यान्ड भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोली दोस्रो अभ्यास खेलमा स्थानीय सेन्ट क्रससँग पराजित, भरपर्दा ब्याट्सम्यानकै कमजोर प्रदर्शन। हेडलाइन्स पछि इन्टरनेशनल डायरी अब विस्तारमा। ग्रीसको जंगलमा आगलागी हुँदा 50 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 16 बालबालिका रहेको बीबीसीले उल्लेख गरेको छ। 104 जना घाइते भएका छन्, तीमध्ये 11 जनाको अवस्था गम्भीर छ। आगलागी नियन्त्रणका लागि ग्रिस सरकारले अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेको छ। राजधानी एथेन्स नजिकै लागेको आगो निभाउन हेलिकप्टर तथा सयो अग्नि नियन्त्रक खटिएको स्थानीय प्रशासनले जनाएको छ। प्रधानमन्त्री एलेक्सिस सिप्रासले मानवीय उद्धारको हरसम्भव प्रयास भइरहेको बताउनुभयो। मृत्यु हुनेमा अधिकांश समुद्र नजिकको रिजोर्टमा रहेका पर्यटक र केही स्थानीय रहेको बीबीसीले उल्लेख गरेको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालका लागि भारतीय दूतावासको विराटनगरमा रहेको फिल्ड साउन 16 गतेदेखि बन्द गर्ने भारत सरकारले निर्णय गरेको छ। 2065 सालमा कोशी नदीमा आएको बाढीपछि सवारी साधन चलाउन भारतीय भूमि प्रयोग गर्नुपर्ने भए पछि अनुमति दिन सहजीकरणका लागि स्थापना गरिएको कार्यालय स्थिति सामान्य भए पनि बन्द भएको थिएन। अस्थायी प्रयोजनका लागि खोलिएको भारतीय फिल्ड अफिस सामान्य अवस्था भइसक्दा पनि बन्द नभएपछि नेपाली भूमिको दुरुपयोग भएको चर्को आलोचना भएको थियो। सो कार्यालयले गर्ने गरेको सवारी अनुमति, भारतीय नागरिकको जन्म मृत्यु दर्ता लगायतका सेवाको काम काठमाडौँ स्थित दूतावासले नै गर्ने जारी सूचनामा उल्लेख छ। सो कार्यालय हटाउन परराष्ट्र मन्त्रालयले भारत सरकारलाई पत्राचार गरेको थियो। उत्तर कोरियाले प्रमुख रकेट प्रक्षेपण स्थल नष्ट गर्न सुरु गरेको छ। पारमाणिक प्रक्षेपण केन्द्र सोहाई स्थित रकेट प्रक्षेपण स्थलमा भएका क्रियाकलाप स्याटेलाइट मार्फत खिचिएका तस्विरमा सार्वजनिक गरिएको बीबीसीले जनाएको छ। उत्तर कोरियाका क्रियाकलापमाथि निगरानी गर्ने अमेरिकी संस्थाले प्रक्षेपण स्थल नष्ट गर्न सुरु गर्नु निशस्त्रीकरणप्रति उत्तर कोरिया प्रतिबद्ध रहेको प्रमाण भएको उल्लेख छ। स्याटेलाइट प्रक्षेपणका लागि प्रयोग गर्ने दावी गरिए पनि सो केन्द्र ब्यालिस्टिक मिसाइल प्रक्षेपणका लागि प्रयोग हुने गरेको अमेरिकी अधिकारीहरूले आरोप लगाउँदै आएका थिए। गत 9 महिनामा उत्तर कोरियाले कुनै पनि मिसाइल परीक्षण नगरेको प्रति प्रशंसा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसिया शान्त रहेको बताउनु भएको छ। हवस् त, इन्टरनेसनल डायरी अहिले यहीँ सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।